हेलो एभ्रिवान, वेलकम टु नेक्सो क्लासेस। आज हामी क्लास 9 को लेसन 4 हाउस होल्ड एरिथमेटिक को एक्सरसाइज 4.1 पढ्न जाँदैछौँ। क्वेसन नम्बर 1। सो क्वेसन नम्बर 1 ले के भनेको छ हामीलाई, डम्बर कुमारी तामाङको घरमा 5 एम्पियरको मिटर जडान गरिएको छ र हामीलाई यहाँ जुन यो चार्ट दिएको छ उहाँको घरको 2078 बीएसमा कार्तिकदेखि फागुन महिनाको मिटर रिडिङको यहाँ हामीलाई भ्यालु दिएको छ। ठीक छ। अब ए नम्बरमा हामीलाई के भनेको छ भने व्हाट इज द टोटल युनिट अफ इलेक्ट्रिसिटी कन्ज्युम अन द मन्थ अफ मङ्सिर, यानी हामीलाई मङ्सिर महिनामा उहाँको घरमा कति युनिट जम्मा आएको थियो त्यो फाइन्ड गर्न भनेको छ। सो स्टार्ट गरौँ एबाट सल्युसन। हामीलाई के गिभन दिएको छ यहाँ। सो हामीलाई मङ्सिर महिनाको फाइन्ड गर्नुपर्ने हो। मङ्सिर महिना कहाँ पर्यो, यो हाम्रो यो यसमा परेको छ। सो मङ्सिर महिनाको फाइन्ड गर्दा हामीले के गर्नुपर्छ, यो मङ्सिर महिनाको युनिट र माइनस कार्तिक महिनाको युनिट, यानी एक महिना पछाडिको पनि लिएर हामीले माइनस गर्नुपर्ने हुन्छ। सो मीटर रीडिंग यूनिट of Mangsir is equals to 3593। त्यसै गरी मीटर रीडिंग यूनिट of कार्तिक is equals to 3528। ठीक छ। सो हामीलाई के फाइन्ड गर्नु छ, कति कन्ज्युम भएको छ, टोटल कन्ज्युम यूनिट इन अथवा अन on the month of Mangsir is equals to what? So we know total consumed unit on the month of Mangsir is equals to meter reading unit of Mangsir, meter reading unit of Mangsir minus meter reading unit of Kartik month। ठीक छ। इज इक्वल्स टू हाम्रो मीटर रिडिङ युनिट अफ मङ्सिर कति छ 3593 माइनस मीटर रिडिङ युनिट अफ कार्तिक कति छ हाम्रो 3528 इज इक्वल्स टू 65 युनिट। ठीक छ। देयरफोर total consumed unit on the month of Mangsir is 65 unit। सो अब लागौँ क्वेसन नम्बर बी मा। क्वेसन नम्बर बी मा हामीलाई के फाइन्ड गर्नु छ भने यो 1 2 3 4 5 महिनामा सबैभन्दा बढी र सबैभन्दा कम कुन महिनामा युनिट उठेको छ त्यो फाइन्ड गर्नुपर्छ। त्यसमा हामीले के गर्नुपर्छ, हरेक महिनामा कति कति युनिट आयो त्यो सुरुमा निकाल्नुपर्छ। सो जसरी हामीले ए मा निकालेको छौं मङ्सिरमा हाम्रो कति आयो 65। सो यहाँ फेरि लेखौं कन्ज्युम्ड युनिट अन मङ्सिर इज इक्वल्स टू युनिट consumed in Mangsir minus unit consumed in Kartik। सो हाम्रो यो कति आयो 3553 minus 3528 is equals to 65 युनिट। ठीक छ। त्यसै गरी consumed युनिट अन मङ्सिरको निकालिसक्यौँ, अब पुसको निकाल्छौँ। पुस इज इक्वल्स टू युनिट कन्ज्युम्ड इन। सो पुसको निकाल्दा हामीले के गर्नुपर्छ, पुसको युनिट माइनस मङ्सिरको युनिट। सो कन्ज्युम्ड इन पौष माइनस युनिट कन्ज्युम्ड इन मङ्सिर इज इक्वल्स टू 3700 माइनस 3593 is equals to 107 units। त्यसै गरी अब हामी निकाल्छौँ कन्ज्युम्ड युनिट अन। अब माघको निकालौँ। सो युनिट कन्ज्युम्ड इन माघ माइनस युनिट कन्ज्युम्ड इन पौष इज इक्वल्स टू युनिट कन्ज्युम इन माघ कति छ 3904 अनि पौषको महिनाको युनिट
जम्मा उठेको छ यति। यसमा हाम्रो आयो 204 युनिट। त्यसै गरी कन्ज्युम्ड युनिट अन, अब फागुनको निकाल्छौँ। फागुनको निकाल्दा फागुन माइनस माघ गर्नु पर्यो हामीले। युनिट कन्ज्युम्ड इन फागुन माइनस युनिट कन्ज्युम्ड इन माघ इज इक्वल्स टू 3980 माइनस 3904 इज इक्वल्स टू 76 युनिट। ठीक छ। अब यहाँ हेर्ने हो भने सबैभन्दा कम हाम्रो युनिट छ 65 युनिट जुन चाहिँ हाम्रो मङ्सिर महिनामा उठेको छ, र सबैभन्दा बढी हाम्रो कुन छ 204 युनिट जुन चाहिँ हाम्रो माघ महिनामा उठेको छ। सो हाम्रो यो सबै 5 महिनामा सबैभन्दा बढी हाम्रो माघ महिनामा उठेको छ र सबैभन्दा कम हाम्रो मङ्सिर महिनामा उठेको छ। सो यहाँ हामी लेख्छौँ देयरफोर डम्बर कुमारीज हाउस consumed the most amount of electricity in the month of Magh and least in the month of Mangsir। अब लाउँ क्वेसन नम्बर 2A तर्फ। क्वेसन नम्बर 2A तर्फ लाग्नुभन्दा अगाडि हामीले सुरुमा के बुझ्नुपर्छ भने यो चार्ट सुरुमा बुझौँ। ठीक छ। यो चार्टमा हामीलाई यो पोर्सन जुन छ हाम्रो यो किलोवाट युनिट यानी कतिदेखि कति युनिट दिएको छ, त्यसपछि यो 5 एम्पियर को जुन हाम्रो भोल्टेज यो हुन्छ, सरी यो हाम्रो 5 एम्पियर को इन्स्टल जसले गरेको छ मिटर, यो हाम्रो 5 एम्पियर को भयो। ठीक छ। यो 15 एम्पियर वाला भयो, यो 30 एम्पियर भयो, यो 60 एम्पियर को भयो यो। ठीक छ। फाइनली अब 5 एम्पियर मा हाम्रो के छ भने 0 देखि 20 किलोवाट युनिट मा हाम्रो मिनिमम चार्ज 30 लाग्ने हुन्छ अनि रेट पर युनिट हाम्रो जुन हुन्छ 0 हुन्छ। त्यसैगरी 21 देखि 30 युनिट सम्ममा मिनिमम चार्ज 50 हुन्छ अनि रेट हुन्छ हाम्रो 6.50। त्यसैगरी 31 देखि 50 मा 50 मिनिमम चार्ज अनि 8 यति हुन्छ, 8 रेट हुन्छ। 51 युनिट देखि 100 युनिट मा हाम्रो मिनिमम चार्ज 75 हुन्छ अनि रेट पर युनिट हुन्छ 9.50 हुन्छ। त्यसैगरी 101 युनिट देखि 250 युनिट को हाम्रो मिनिमम चार्ज 100 र रेट पर युनिट 9.50 हुन्छ अनि 250 भन्दा माथिको युनिट उठ्यो भने मिनिमम चार्ज हाम्रो 150 हुन्छ र रेट पर युनिट 11 हुन्छ। त्यसैगरी 15 एम्पियरमा पनि त्यसरी नै छ, 16 एम्पियरमा 30 एम्पियरमा पनि त्यसरी नै छ, 60 एम्पियरमा पनि त्यसरी नै छ। र अब नोटमा हेर्ने हो भने हाम्रो के छ भने जसरी कुनै उपभोक्ताले अथवा कस्टमरले हैन 0 देखि 20 युनिट सम्म कन्ज्युम गर्यो भने उसको मिनिमम चार्ज त 30 दिनै पर्यो यो, तर रेट अफ युनिट लाग्दैन, रेट पर युनिट 0 हुन्छ। त्यसैगरी सपोज गरौँ कसैले 20 भन्दा माथि कसैको उठेको छ भने जसरी 25 उठेको छ अथवा 21 उठेको छ भने उसले 3 युनिट दिनु पर्यो। ठीक छ। 20 सम्म उठेको छ भने यो 3 पर युनिट पनि दिनु परेन, मात्र 30 मिनिमम चार्ज दिनु पर्यो र 20 देखि माथि उठेको छ भने उसले 0 देखि 20 मा 3 पर युनिट रुपीस दिनु पर्यो रेट। अनि यहाँ हाम्रो केही पर्सेन्टेज मा दिएको छ, जसरी मिटर रिडिङ गरेको 7 दिन भित्र हामीले यदि पैसा बुझायौं भने हामी 2% डिस्काउन्ट पाउँछौं। त्यसैगरी मिटर रिडिङ को 8औं दिनदेखि 15 दिनसम्ममा हामीले पैसा जम्मा गर्यौं भने 0% डिस्काउन्ट हुन्छ, त्यसमा डिस्काउन्ट हुँदैन, मात्र हाम्रो जति चार्ज छ त्यति हुन्छ। यो 7 दिन भित्र हामीले बुझायौं भने 2% एक्स्ट्रा डिस्काउन्ट हुन्छ हाम्रो। ठीक छ। तर यो चाहिँ त्यही बेला हुँदैन, हाम्रो अर्को महिनामा यो 2% डिस्काउन्ट भएर आउँछ। ठीक छ। त्यसैगरी मिटर रिडिङ को 16औं दिनदेखि 30 दिनसम्म हामीले बुझायौं भने 5%। त्यसैगरी 31st दिनदेखि 14 डेसम्म यानी 40 दिनसम्म हामी बुझायौं भने मिटर रिडिङ को 10% फाइन लाग्छ। त्यसैगरी 41औं दिनदेखि 60 दिनको भित्रमा हामीले बुझायौं भने 25% फाइन तिर्नुपर्ने हुन्छ हामीलाई। अनि 60 दिनसम्म हामीले पैसा 7 दिनसम्ममा पैसा बुझाएनौं भने हाम्रो 61 दिन आएर पावर कट हुन्छ र फेरि पावर त्यो इलेक्ट्रिसिटी जोडाउँदा 500 रुपैयाँ हामीले रिकनेक्सनको फिस पनि दिनुपर्ने हुन्छ। सो त्यसैगरी अब लागौं क्वेशन नम्बर ए मा। क्वेशन नम्बर ए मा हाम्रो के छ, क्वेशन नम्बर 2 को ए मा हामीलाई भनिएको छ अकॉर्डिङ टु द करेन्ट टैरिफ रेट क्याल्कुलेट द टैरिफ टु बी पेड टु नेपाल इलेक्ट्रिसिटी अथोरिटी इन दी फलोइङ केसेस। जस्तै 2A मा हामीलाई दिएको छ, स्टार्ट गरौँ यसलाई। सल्युसन गिवन हामीलाई प्रेजेन्ट रिडिङ दिएको छ 2575, प्रिभियस रिडिङ पनि दिएको छ 2772 अनि क्यापेसिटी अफ मिटर जुन छ हाम्रो 5 एम्पियर दिएको छ अनि बिल इज पेड अन 4th डे। ठीक छ। हामीलाई फाइन कति के गर्नुपर्ने हो, कति टैरिफ लाग्ने हो, कति पैसा तिर्नुपर्ने हो। सो सुरुमा हामीले हेर्ने हो भने यो जुन छ हाम्रो क्यापेसिटी अफ मिटर कति छ 5 एम्पियर,
सो हाम्रो यो पोर्सनमा आयो ठीक छ। त्यसै गरी बिल इज पेड अन 4th डे, बिल इज पेड अन 4th डे यानी 7 दिनभित्रमा पैसा बुझाएको छ, त्यसैले उसले कति 2% डिस्काउन्ट पाउने भयो। सो अब हाम्रो कति हो यो हाम्रो कन्ज्युम युनिट कति भयो, कन्ज्युम युनिट इज इक्वल्स टु हामी सुरुमा प्रेजेन्ट रिडिङ माइनस प्रिभियस रिडिङ गर्दा हाम्रो कन्ज्युम युनिट आउँछ ठीक छ। सो प्रेजेन्ट रिडिङ माइनस प्रिभियस रिडिङ इज इक्वल्स टु हाम्रो प्रेजेन्ट कति छ 2575 माइनस प्रिभियस हाम्रो छ 2472। सो हाम्रो यो कन्ज्युम युनिट 103 छ, यसलाई हामी ब्रेक गरौँ सुरुमा सजिलो हुन्छ गर्न। 103 छ, सो 0 यो 103 हाम्रो कुन क्याटेगोरीमा पर्यो, यो क्याटेगोरी 101 देखि 250 क्याटेगोरीमा परेको छ। हामीले यो सबै क्याल्कुलेट गर्नु पर्यो। सो 103 मा 0 to 50 मा कति डिफरेन्स भयो हाम्रो 20 प्लस अब यो 21 देखि 30 मा कति हाम्रो डिफरेन्स आउँछ, यो 31 माइनस 21 कति हुन्छ यो 10। 31 देखि 50 मा कति डिफरेन्स आयो 20 प्लस 51 देखि 100 मा हाम्रो कति डिफरेन्स आउँछ 50 प्लस अब यो यहाँ क्याल्कुलेट गर्दा हाम्रो कति आयो 3 बच्यो ठीक छ। 20 प्लस 10 40 30 20 प्लस 10 30 30 प्लस 20 50 50 प्लस 50 100 प्लस 3 103 युनिट ठीक छ। यो 20 अप टु 20 युनिटमा त हाम्रो रेट पर युनिट 0 छ, तर यहाँ हाम्रो जम्मा युनिट कति उठेको छ 103 यानी 20 युनिट भन्दा बढी उठेको छ 5 एम्पियर को कन्ज्युमरमा कस्टमरमा। सो हामीले के गर्नुपर्छ 3 रुपीज एड गर्नु पर्यो प्रत्येक युनिटमा। सो 20 मा 3 युनिट या एड गर्नु पर्यो यानी 20 into 3 यो 10 मा हामीले कति एड मल्टिप्लाई गर्नु पर्यो 6.5। 20 मा त्यसै गरी यो केसमा 8, त्यसै गरी यो केसमा हाम्रो 9.5 र यसमा हाम्रो 9.5। सो अब गरौँ क्याल्कुलेट। सो एनर्जी चार्ज टोटल एनर्जी चार्ज इज इक्वल्स टू 20 into 3 plus 10 into 6.5 plus 20 into 8 plus 50 into 9.5 plus 3 into 9.5 ठीक छ। 20 into 3 60 भयो, 10 into 6.5 यो 65 भयो हाम्रो, 20 into 8 160 9.5 into 5 यो चाहिँ 50 हुन्छ ठीक छ। यो चाहिँ हाम्रो 50 हो ठीक हो। 50 into 9.5 475 प्लस अब यो जम्मैलाई एड गर्दा हाम्रो आउँछ आन्सर 788.50 ठीक छ। अब यसमा हामीले मिनिमम चार्ज एड गरेको छैनौँ। सो हाम्रो मिनिमम चार्ज यहाँ कति हो 101 देखि 250 को क्याटेगोरीमा पर्छ। सो हाम्रो मिनिमम चार्ज 100 हुन्छ। सो मिनिमम चार्ज इज इक्वल्स टू minimum charge for 101 to 250 is equals to rupees 100। हाम्रो टोटल टैरिफ आउँछ, टोटल टैरिफ इज इक्वल्स टू मिनिमम चार्ज प्लस टोटल एनर्जी चार्ज इज इक्वल्स टू मिनिमम चार्ज हाम्रो कति 100 प्लस एनर्जी चार्ज हाम्रो आयो 788.50 इज इक्वल्स टू रुपीज 888.50। तर अब यसमा हामीलाई के छ बिल इज पेड अन 4th डे अफ मिटर रिडिङ यानी 7 दिनभित्रमा बुझाएको छ। सो 2% डिस्काउन्ट पनि हुन्छ। सो अब डिस्काउन्ट केमा हुन्छ यो 888.50 मा डिस्काउन्ट हुन्छ। द बिल इज पेड अन 4th डे अफ मिटर रिडिङ। So there will be 2% discount on total tariff ठीक छ। अब 2% डिस्काउन्ट हुने भयो। सो डिस्काउन्ट अमाउन्ट इज इक्वल्स टू 2% of 888.50। सो 2/100 into 88.50 यसको हाम्रो आउँछ भ्यालु 1
17.77 ठिक छ। यो हाम्रो कति भयो डिस्काउन्ट एमाउन्ट भयो। सो अब एक्ज्याक्ट उसले कति तिर्नु पर्ने हो टोटल tariff after discount is equals to will be 888.50 minus 17.77 is equals to rupees 870.73 पैसा 870 रुपीज 73 पैसा। त्यसै गरी अब लागौँ क्वेसन नम्बर 2 को बीमा। क्वेसन नम्बर 2 को बीमा हामीलाई के दिएको छ भने प्रेजेन्ट रिडिङ दिएको छ, प्रिभियस रिडिङ पनि दिएको छ, क्यापेसिटी अफ मिटर जुन छ 15 एम्पियर छ अनि बिल इज पेड अन द 41st डे अफ मिटर रिडिङ। ठीक छ। पहिला यो भन्दा 2 को ए मा हाम्रो थियो 5 एम्पियर यानी यो ग्रुपमा पर्थ्यो। अब 15 एम्पियर दिएको छ, सो 15 एम्पियर हाम्रो यो ग्रुपमा पर्ने भयो। ठीक छ। सो यसमा पनि हामी निकालौँ। नाउ कन्ज्युम युनिट निकाल्नु पर्छ सुरुमा हामीले। सो कन्ज्युम युनिट इज इक्वल्स टु प्रेजेन्ट युनिट अथवा प्रेजेन्ट रिडिङ माइनस प्रिभियस रिडिङ। सो हाम्रो प्रेजेन्ट रिडिङ कति छ 336 माइनस प्रिभियस रिडिङ 2831 इज इक्वल्स टु सो हाम्रो टोटल कन्ज्युम युनिट भयो 205 युनिट्स। ठीक छ। सो युनिट सो 205 युनिट जुन छ हाम्रो कुन क्याटेगोरीमा पर्यो यो 101 देखि 250 डिग्री 250 को क्याटेगोरीमा पर्यो। सो यसलाई हामी ब्रेकडाउन गर्नु सजिलो हुन्छ यो बुझ्नको लागि, यो नगर्दा पनि हुन्छ तर सजिलो हुन्छ बुझ्नको लागि। सो 205 लाई ब्रेकआउट गर्ने हो भने 0 देखि 20 को डिफरेन्स यो 20 भयो, प्लस 21 देखि 30 को डिफरेन्स 10 भयो, प्लस 31 देखि 50 को डिफरेन्स हाम्रो कति भयो 20, प्लस 51 देखि 100 को डिफरेन्स हाम्रो कति भयो 50 भयो। अब यो क्याल्कुलेट गर्ने हो भने हाम्रो यहाँसम्मको आउँछ 100 प्लस अब तर यहाँ अब 205 छ, सो 205 माइनस 100 कति हुन्छ हाम्रो 105 हुन्छ। सो यसमा हाम्रो मिनिमम चार्ज हुने भयो, मिनिमम चार्ज यो मिनिमम चार्ज ग्रुप हाम्रो कतिमा आयो 101 देखि 250 को ग्रुपमा। सो मिनिमम चार्ज फर 101 टु 250 इज इक्वल्स टु यसमा हाम्रो मिनिमम चार्ज कति छ 15 एम्पियर को हामी गर्दै छौं। सो 15 एम्पियर को यो भयो 125। ठीक छ। अब एनर्जी चार्ज टोटल एनर्जी चार्ज इज इक्वल्स टु अब टोटल एनर्जी चार्ज हामीले गर्ने हो भने 20 इन्टु यो 0 टु 20 को केसमा हाम्रो कति हुन्छ रेट पर युनिट 4। सो 20 इन्टु 4 प्लस अब यो 10 को केसमा हाम्रो 21 देखि 30 को केसमा हाम्रो कति हुन्छ 6.5। सो 10 इन्टु 6.5 प्लस त्यसै गरी 20 मा 20 इन्टु 31 देखि 50 को 8 हुन्छ, प्लस 50 इन्टु 9.5 प्लस 105 इन्टु यो पनि हाम्रो 9.5 हुन्छ रेट। ठीक छ। इज इक्वल्स टु 80 इज इक्वल्स टु यो हाम्रो 80 भयो, 10 इन्टु 6.5 65 भयो, 20 इन्टु 8 160। ठीक छ। त्यसै गरी 50 इन्टु 9.5 475 प्लस 105 इन्टु 9.5 यो हाम्रो आयो 997.50। ठीक छ। अब यो जम्मैले क्याल्कुलेट गर्दा हाम्रो आउँछ 1777.50। ठीक छ। यो हाम्रो टोटल एनर्जी चार्ज भयो। अब टोटल ट्यारिफ हाम्रो कति भयो टोटल ट्यारिफ इज इक्वल्स टु मिनिमम चार्ज प्लस टोटल एनर्जी चार्ज इज इक्वल्स टु यो टोटल ट्यारिफ भन्दा पनि हामी सुरुमा ट्यारिफ निकाल्छौं लेख्छौं। ठीक छ। किनभने हाम्रो अहिले बिल पनि पेड भएको छैन, बिल पेड 41 डे मा भएको छ, त्यसैले ट्यारिफ मात्र लेखौं यहाँ। मिनिमम चार्ज प्लस एनर्जी चार्ज हाम्रो कति हुन्छ 125 एनर्जी मिनिमम चार्ज भयो र एनर्जी चार्ज हाम्रो यति भयो। सो हाम्रो टोटल यो ट्यारिफ मात्र भयो कति 1902.50। अब यो जुन बिल छ यो बिल 41 डे मा पे भएको छ मिटर रिडिङ पछि। मिटर रिडिङ जहिले बिल आउनु भन्दा बिल आको डेट भन्दा 41 डे पछि पे भएको छ, यानी 41 डे मा पे भएको छ। सो 41 डे देखि 61 40 सम्ममा पे भएको भए 10% फाइन लाग्थ्यो, तर
हाम्रो कतिमा भएको छ 41 डेमा भएको छ। सो 41 देखि 60 मा 25% फाइन अथवा पेनल्टी लाग्ने हुन्छ। सो 25% पेनल्टी लागेको छ हाम्रो। सो फाइन सिन्स bill is paid on 41st day of meter reading, there will be fine or penalty of 25%। ठीक छ। सो 25% अब फाइन लागेको छ। सो फाइन अमाउन्ट इज इक्वल्स टू 25% of tariff is equals to 25/100 into हाम्रो tariff कति आएको छ 1902.50 is equals to so rupees 475.625 यति हाम्रो पेनल्टी लागेको छ। सो पेनल्टी लागेको छ भने हामी यसमा के गर्छौं ट्यारिफमा जोड्छौं। सो देयरफोर टोटल ट्यारिफ is equals to rupees 1902.50.5 अब हाम्रो पेनल्टी लागेको छ। सो एड गर्नु पर्यो हामीले प्लस रुपीस 475.625 ठीक छ इज इक्वल्स टु रुपीस रुपीस 2378.13 यो चाहिँ हाम्रो टोटल ट्यारिफ अमाउन्ट भयो। ठीक छ। Therefore, total tariff to be paid to NEA Nepal Electricity Authority is rupees 2378.13। सो त्यसै गरी अब लागु क्वेशन नम्बर 2 को सी मा हामीलाई प्रेजेन्ट रिडिङ दिएको छ 3603 प्रिभियस रिडिङ पनि दिएको छ। क्यापेसिटी अफ मिटर हाम्रो 30 एम्पियर को छ र बिल इज पेड अन 39 डे। सो यो 30 एम्पियर वाला हाम्रो कुनमा पर्यो यो क्याटेगोरीमा पर्यो हाम्रो 30 एम्पियर वाला। ठीक छ। त्यसै गरी जुन बिल छ 39 डे मा पेड गरिएको छ मिटर रिडिङ भन्दा। सो 39 डे भन्नाले हाम्रो कुन क्याटेगोरीमा पर्छ यो 31st डे देखि 40 डे को क्याटेगोरीमा पर्छ। सो फाइन कति लाग्ने भयो 10%। सो यसलाई पनि गरौँ हामी सुरुमा कन्ज्युम नाउ consumed unit is equals to present reading minus previous reading। ठीक छ। सो इज इक्वल्स टू प्रेजेन्ट रिडिङ हाम्रो कति छ 3603 माइनस प्रिभियस रिडिङ हाम्रो छ 3294। सो हाम्रो टोटल कति युनिट कन्ज्युम भएको छ 309। ठीक छ। सो 309 यसलाई हामी ब्रेकआउट गर्दा हाम्रो कति हुन्छ 309 यसलाई ब्रेकआउट गरौँ 309 भन्नाले यो एबोभ 250 को क्याटेगोरीमा पर्यो। सो 0 to 20 यो 20 प्लस 21 to 30 यो 10 प्लस 31 to 50 यो 20 डिफरेन्स 51 देखि 100 को 50 क्याटेगोरीमा पर्यो। सरी 50 डिफरेन्स भयो। त्यसै गरी 101 देखि 250 यो हाम्रो 150 को क्याटेगोरीमा पर्यो। सो यहाँसम्म हाम्रो हेर्दै हो भने कति भयो हाम्रो 250 अनि हाम्रो छ 309 माइनस 250 प्लस 59। सो यहाँ हेर्ने भने यो हाम्रो 20 को कति हुन्छ 30 एम्पियर मा दिएको छ। सो 30 एम्पियर भन्नाले हाम्रो रेट 0 to 20 मा 5 हुने भयो। त्यसै गरी 10 को यो 21 देखि 30 को क्याटेगोरीमा हाम्रो 6.5 हुने भयो। त्यसै गरी 20 यानी 31 देखि 50 को क्याटेगोरीमा हामी हेर्ने हो भने यो 8 हुने भयो। त्यसै गरी यो 51 देखि 100 को क्याटेगोरीमा हेर्ने हो भने 100 यो 9.5 हुने भयो। त्यसै गरी 150 9.5 अनि 59 यानी एबोभ 250 को युनिट हुँदा 11 हुने भयो रेट हाम्रो। ठीक छ। सो मिनिमम चार्ज ग्रुप यो हाम्रो कति कुन ग्रुपमा पर्यो एबोभ 250 को ग्रुपमा परेको छ। सो यो हाम्रो एबोभ 250 को ग्रुपमा परेको छ। सो मिनिमम यसको कति हो 30 एम्पियर को लागि मिनिमम चार्ज हाम्रो 30 एम्पियर को लागि हाम्रो मिनिमम चार्ज रहेको छ रुपीस एबोभ 200 को लागि रुपीस 200। ठीक छ। सो अब हामी निकाल्छौं टोटल इलेक्ट्रिसिटी टोटल एनर्जी चार्ज। सो टोटल एनर्जी चार्ज इज इक्वल्स टू 20 into 5 प्लस 10 into 6.5 प्लस 20 into 8
प्लस 50 इंटू 9.5 प्लस 150 इंटू 9.5 प्लस 59 इंटू 11 ठीक है। सो एल हम कैलकुलेट करूँ 20 इंटू 50 100 भयो हाम्रो प्लस 10 इंटू 6.5 65 प्लस 20 इंटू 8 160 50 इंटू 9.5 475 150 into 9.5 1425 plus 59 into 11 649 अब यो जम्मैलाई एड गर्दा हाम्रो आउँछ रुपीस 2874 ठीक छ। यो हाम्रो आयो 2874। अब यो हाम्रो टैरिफ कति हुन्छ देयरफोर टैरिफ इज इक्वल्स टू मिनिमम चार्ज प्लस टोटल एनर्जी चार्ज इज इक्वल्स टू सो मिनिमम चार्ज हाम्रो कति छ 200 प्लस टोटल एनर्जी चार्ज हाम्रो 2874 इज इक्वल्स टू रुपीस 3074 ठीक छ। तर अब यहाँ के भनेको छ बिल इज पेड अन 39 डे। सो 39 डे अफ मिटर रिडिङमा बिल पे भएको छ। सो यो कुन क्याटेगोरीमा पर्यो हाम्रो 31 देखि 40 डेमा। सो 10% फाइन तिर्नु पर्यो सिन्स बिल इज पेड अन 39th डे of meter reading there will be fine of 10% ठीक छ। सो अब फाइन अमाउन्ट हामीले निकाल्दा फाइन अमाउन्ट 10% अफ टैरिफ। सो 10/100 इन्टु टैरिफ हाम्रो कति छ 3074 is equals to rupees 307.40 ठीक छ। अब यति उसले फाइन दिनुपर्ने। सो अब हाम्रो टोटल कति हुन्छ देयरफोर टोटल टैरिफ इज इक्वल्स टू टैरिफ प्लस फाइन। अब फाइन उसले दिनुपर्ने हो त्यसैले हामी प्लस गर्छौं इज इक्वल्स टू 3074 प्लस 307.40 इज इक्वल्स टू रुपीस 3381.40। so therefore tariff to be paid to NEA Nepal Electricity Authority is rupees 3381.40। so अब स्टार्ट गरौँ क्वेशन नंबर 1 को डी। सो 1 को डी मा हामीलाई के दिएको छ भने प्रेजेन्ट रिडिङ दिएको छ 4311 त्यसैगरी प्रिभियस रिडिङ पनि दिएको छ 3944। सो अब हामी कन्ज्युम युनिट कसरी निकाल्ने छ कन्ज्युम युनिट इज इक्वल टु प्रेजेन्ट माइनस प्रिभियस युनिट गर्नुपर्ने हुन्छ हामीलाई। सो यो प्रेजेन्ट माइनस प्रिभियस गर्दा हाम्रो जम्मा यति युनिट आयो ठीक छ 367 युनिट आयो ठीक छ। त्यसैगरी अब देयरफोर बीइङ कन्ज्युम युनिट इज 367 द क्यापेसिटी अफ द मिटर इज 60। सो हामीलाई क्वेशनले के भनेको छ भने हाम्रो मिटरको क्यापेसिटी कति छ 60 एम्पियर को छ ठीक छ। सो 367 युनिट लाइज इन द ग्रुप एबभ 250 किनभने हाम्रो यो 367 युनिट जुन कुन ग्रुपमा पर्छ यो एबभ 250 ग्रुपमा पर्छ। सो अकॉर्डिङ टु दैट ग्रुप 367 युनिट कैन बी ब्रोकन एज फलोज। सो यसलाई अब ब्रोक छोटा छोटा पारौँ ब्रोक गरौँ यसलाई। सो ब्रोक गर्दा कति हुन्छ 20 युनिट प्लस 10 युनिट प्लस 20 युनिट प्लस 50 युनिट प्लस 150 प्लस 177। अब यो कसरी आयो यहाँदेखि हामीले ग्रुप ब्रोक गरेको 0 र 20 0 to 20 को डिफरेन्स कति हुन्छ 20 युनिट हुन्छ। त्यसैगरी 21 देखि 30 को डिफरेन्स कति हुन्छ 10 युनिट हुन्छ। यसैगरी 31 देखि 50 को डिफरेन्स हाम्रो 20 हुन्छ। 51 देखि 100 को डिफरेन्स 50 हुन्छ। 101 देखि 250 को 150 हुन्छ। सो यसलाई टोटल गर्ने हो भने हाम्रो यो कति आउँछ 20 प्लस 30 प्लस 20 50 50 प्लस 50 100 100 प्लस 150 250। अब 367 माइनस 250 गर्दा कति निस्किन्छ 170। सो हाम्रो क्यापेसिटी कति हो 60 एम्पियर को ठीक छ। सो 60 एम्पियर को हो भने यो हाम्रो कुन सेक्सनमा हेर्नुपर्ने हो हामीले यो सेक्सनमा हेर्नुपर्ने हो ठीक छ। सो यो सेक्सनमा अब यो हेर्दा 20 युनिट को सर्भिस चार्ज कति छ हाम्रो पर रेट यसको रेट जुन छ यो रेट भयो। सो 6 सो रुपीज
6 त्यसै गरी 10 युनिट यानी यो 6.5 रुपिज 6.50 त्यसै गरी 20 युनिटको 8 50 युनिटको 9.5 150 युनिटको पनि त्यसै गरी 9.5 नै हुन्छ यो ठीक छ अनि यसको चाहिँ हाम्रो 11 हुन्छ ठीक छ रेट सो हाम्रो मिनिमम चार्ज कति हुने भयो यसमा एबभ 250 छ सो हाम्रो मिनिमम चार्ज हुने भयो यो 250 मिनिमम चार्ज कुन ग्रुपमा परेको छ एबभ 250 इज इक्वल्स टु रुपीज 250 हाम्रो मिनिमम चार्ज यो भयो टोटल टैरिफ सो देयरफोर टोटल टैरिफ इज इक्वल्स टु सो मिनिमम चार्ज प्लस यो सबैलाई मल्टिप्लाई गर्नुपर्छ हामीले ठीक छ सो मिनिमम चार्ज हाम्रो कति छ 250 सो प्लस 20 into 6 प्लस 10 into 6.5 प्लस 20 into 8 प्लस 50 into 9.5 प्लस 150 into 9.5 प्लस 107 into 11 is equals to 250 plus 120 plus 65 plus 120 plus 475 1425 plus 1287 सो यसलाई जम्मैले अब क्याल्कुलेट एड गर्दा कति हुन्छ हाम्रो रुपीज 3782 अब यो बिल जुन छ हाम्रो 14th डेमा पे गरेको छ सो 14 डेमा पे गर्दा हाम्रो के हुन्छ 8 देखि 15 डेमा पेड गर्दा 0% डिस्काउन्ट हुन्छ सो सिन्स bill is paid on 14th day the tariff will be so tariff to be paid to Nepal Electricity Authority is rupees 3782 so अब लागौँ क्वेसन नम्बर 1 को ई मा हामीलाई दिएको छ प्रेजेन्ट रिडिङ दिएको छ 5555 प्रिभियस रिडिङ दिएको छ 5107 सो कन्ज्युम युनिट हाम्रो कति भयो 448 युनिट ठीक छ सो बिङ कन्ज्युम युनिट इज 448 द क्यापेसिटी अफ द मिटर इज 30 एम्पियर सो अब हामीलाई 1 को ईमा के छ भने एम्पियरको जुन क्यापेसिटी छ मिटरको क्यापेसिटी छ त्यो 30 एम्पियरको छ ठीक छ सो 30 एम्पियर हाम्रो कुन मा लाई गर्छ कुन बक्समा सो यो सेक्सनमा लाई गर्छ हाम्रो 30 एम्पियर ठीक छ सो 4448 युनिट लाइज इन द ग्रुप एबभ 250 यो पनि हाम्रो जुन युनिट छ एबभ 250 मा लाई गर्छ सो 250 मा लाई गर्छ भने हाम्रो मिनिमम चार्ज यसपालि कति हुने भयो 200 हुने भयो ठीक छ सो यसलाई ब्रेकडाउन गरौँ हामी ब्रेकडाउन सो यसलाई हामी ब्रेकडाउन गरौँ सो 448 युनिटलाई ब्रेकडाउन गर्दा कति हुन्छ हाम्रो 20 युनिट प्लस 10 युनिट प्लस 20 युनिट प्लस 50 युनिट प्लस 150 यो जम्मै हामी गर्दा 250 भयो सो 448 माइनस 250 गर्दा 198 युनिट आउँछ सो 20 युनिटको 5 भयो किनभने यहाँ हामीलाई दिएको छ 0 देखि 20 युनिट उठ्दा हाम्रो कति हो मिनिमम रेट जुन हुन्छ 5 हुन्छ त्यसैगरी 21 देखि 30 मा हाम्रो रेट जुन हुन्छ 6.5 हुन्छ त्यसैगरी 31 टु 50 मा हाम्रो मिनिमम रेट कति सरी चार्ज कति हुन्छ 8 हुन्छ त्यसैगरी 51 देखि 100 मा 9.5 हुन्छ रेट त्यसैगरी 101 देखि 250 को हाम्रो रेट कति हुन्छ 9.5 हुन्छ त्यसैगरी एबभ 250 युनिट क्रस भयो भने हाम्रो रेट कति हुन्छ 11 हुन्छ ठीक छ अनि मिनिमम चार्ज हाम्रो एबभ 250 मा छ सो 200 भयो हाम्रो यो 30 एम्पियर वालामा सो अब टोटल टैरिफ क्याल्कुलेट गर्ने हो भने 200 यानी मिनिमम चार्ज प्लस 20 into 5 20 into 5 प्लस 10 into 6.5 20 into 8 50 into 9.5 150 into 9.5 198 into 11 सो यो जम्मैलाई क्याल्कुलेट गर्ने हो भने हामीलाई यति आउँछ 200 plus 100 plus 65 plus 160 plus 475 plus 1425 plus 2178 जम्मैलाई क्याल्कुलेट गर्दा हाम्रो 4603 आउँछ ठीक छ त्यसैगरी अब हाम्रो यहाँ के भनेको छ भने बिल जुन छ हाम्रो 17th डेमा पे गरिएको छ ठीक छ सो 17 डेमा पे गरिएको छ भने हाम्रो कुन क्याटेगोरीमा पर्छ यो 16 देखि 30 डेमा पे गर्दा 5% फाइन लाग्ने भयो सो फाइन कुनमा लाग्छ हाम्रो यो ट्यारिफमा फाइन लाग्छ हाम्रो कति 5% सो सिन्स bill is paid on 17th day 5% penalty or fine
is charged as per rule of NEA, ठीक छ। यो NEA भनेको नेपाल इलेक्ट्रिसिटी अथोरिटी हो। सो अब कति हुने भयो हाम्रो यो फाइन, पेनल्टी और एक्स्ट्रा चार्ज भनौँ। एक्स्ट्रा चार्ज इक्वल्स टू 5% अफ टोटल टैरिफ। सो टोटल टैरिफ हाम्रो कति हो 4603 इज इक्वल्स टू 5/100 इंटू 4603 इज इक्वल्स टू रुपीज 230.15 पैसा। अब यसलाई जोड्छौँ हामी। फाइनल टैरिफ विल बी फाइनल टैरिफ इज इक्वल्स टू रुपीज 4603 प्लस 23.15 इज इक्वल्स टू रुपीज 4833.15, ठीक छ। सो अब लागु क्वेसन नम्बर 1 को एफ में। सो 1 को एफ में हामीलाई प्रेजेंट रिडिङ दिएको छ 6452, प्रिभियस रिडिङ पनि दिएको छ 6443। सो हाम्रो कन्ज्युम युनिट कति भयो, प्रेजेंट माइनस प्रिभियस गर्दा हाम्रो कन्ज्युम युनिट आउँछ। सो कन्ज्युम युनिट हाम्रो 9 युनिट हुने भयो, ठीक छ। सो बिङ कन्ज्युम युनिट इज 9, द कैपेसिटी अफ द मीटर इज 5 एम्पियर। हाम्रो एम्पियर कति छ, मीटर को कैपेसिटी कति छ 5 एम्पियर। सो 5 एम्पियर हाम्रो कुन सेक्सन में आउँछ, यो सेक्सन में पर्छ, ठीक छ। सो 9 युनिट लाइज इन द ग्रुप 0 to 20, किन 0 to 20 को बीचमा पर्छ। सो यो हाम्रो यो ग्रुपमा पर्ने भयो। सो यो ग्रुपमा पर्दा हाम्रो मिनिमम चार्ज कति हुने भयो 30। यो जुन छ हाम्रो जुन यो रो छ, जुन यो मिनिमम चार्जको रो भयो, ठीक छ, कलम भयो। यो जुन कलम छ हाम्रो मिनिमम चार्जको कलम हो, यो चाहिँ हाम्रो रेट हो, ठीक छ। त्यसैगरी 9 युनिट हाम्रो यो रोमा पर्छ 0 to 20 को। सो 0 to 20 को रोमा हाम्रो मिनिमम चार्ज जुन छ 30 लाग्ने हुन्छ र सर्भिस चार्ज जुन छ यो मतलब रेट जुन छ यो 0 हुन्छ हाम्रो, ठीक छ। सो मिनिमम चार्ज इज इक्वल्स टू रुपीज 30, ठीक छ। तर अब यसमा बिल जुन छ हाम्रो 57 डेमा पे गरिएको छ, ठीक छ। 57 डेमा पे गरिएको छ। सो 57 डेमा पे गरिएको छ भने यो हाम्रो कुन क्याटेगोरीमा पर्छ, यो क्याटेगोरीमा पर्छ 41 देखि 60 डेमा। यसमा हामीले के कति लाग्छ, यसमा 25% फाइन तिर्नुपर्ने हुन्छ, पेनल्टी लाग्छ। सो पेनल्टी कुन हामी यसमा जोड्छौँ, ठीक छ, यो टोटल ट्यारिफमा। र हाम्रो टोटल ट्यारिफ पनि यही हुने भयो, टोटल ट्यारिफ इज इक्वल्स टू रुपीज 30, ठीक छ। किनभने सिन्स इट लाइज इन 0 to 20 एंड द एम्पियर कैपेसिटी अफ द मीटर इज 5, सो हाम्रो यो रेट जुन छ 0 हुन्छ, ठीक छ। त्यसैले हामी सर्भिस चार्ज मात्र जोड्छौँ यसमा, मिनिमम सर्भिस चार्ज 30। त्यसैले हाम्रो टोटल ट्यारिफ जुन छ 30 भयो, ठीक छ। तर बिल जुन छ 57 डेमा पे गरिएको छ। सो यसमा फाइन लाग्छ सिन्स बिल इज पेड अन 57th डे। सो एज पर rule there will be penalty or fine of 25% on total tariff, ठीक छ। सो एक्स्ट्रा चार्ज, यो एक्स्ट्रा चार्ज हाम्रो के हो भने पेनल्टी हो, ठीक छ। एक्स्ट्रा चार्ज इज इक्वल्स टू 25% अफ टोटल टैरिफ is equals to 25/100 into 30, rupees 7.5. Therefore, final tariff to be paid will be 30 plus 7.5 is equals to rupees 37.5.